आदरणीय दर्शकवृन्द नमस्कार। म विक्रम श्रेष्ठ विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी सबैलाई थाहा छ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी आन्तरिक लडाईँ र झगडामा व्यस्त छ। हरेक दिन जस्तो बैठकहरू हुन्छ, तर त्यो बैठकहरू आफ्नो शक्ति आर्जन गर्ने, एकले अर्कालाई लडाउने खेलमा मात्रै सीमित छ। नेपाली काङ्ग्रेस एकजना नेतामाथि केही आक्रमण हुँदाखेरि जुरुक्क उठे जस्तो गर्छ, तर जनताको आवाज ऊ बोल्न सक्ने अवस्थामा छैन। यद्यपि ऊ संसदमा प्रमुख प्रतिपक्षी दलको भूमिकामा छ। राजपाको यति बेला राष्ट्रिय राजनीतिमा खासै केही भूमिका देखिन्न। यसबीचमा जनता आक्रोशित छन्। जनताले जनताको भावना नसमेटेको भन्दै नेताहरूप्रति रोष प्रकट गरिरहेका छन्। त्यो रोष व्यवस्थामाथि प्रश्न चिन्ह सहित सडकमा व्यक्त भइरहेको छ। राज संस्थाको माग गरेर उनीहरू सडकमा आउन थालेका छन्। यसबीचमा वैकल्पिक शक्ति भनिएका दलहरू उदाउन खोजे जस्तो देखिन्छ, तर आफै अलमलमा परे जस्तो कुहिरोभित्र हराएको काग झैँ बनिरहेको दृश्यहरूले देखाइरहेको छ। यस परिस्थितिमा वैकल्पिक शक्ति किन उदाउन सकेन? वैकल्पिक शक्तिका अप्ठ्याराहरू के हुन्? किन वैकल्पिक शक्तिको रूपमा स्थापित हुन सकेन? यी विषयमा आज हामी छलफल र बहस गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ विवेकशील नेपाली दलकी नेत्री रन्जु दर्शना। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। युवा पङ्क्ति जो तपाईँहरू राजनीतिको एउटा गतिलो अहिलेको दलहरूलाई धक्का दिने भनेर तपाईँहरू आउनुभयो, तर आफैभित्र रुमल लिनुभयो किन? यो रुमल लिने प्रक्रियालाई चाहिँ हामीले स्वाभाविक रूपमा लिनुपर्छ होला। गलत चाहिँ अथवा अप्ठ्यारो चाहिँ तब पर्छ जब रुमलेको रुमल्लै हुन्छ। रुमल लिइसके पछाडि बहसको वातावरण सिर्जना हुन्छ, बाटो खुल्छ। र अघि सुरुवातमा तपाईँले जुन इन्ट्रोडक्सन गर्दाखेरि मलाई एकदमै राम्रो लागेको कुरा के थियो, सत्तारूढ पार्टी चाहिँ अलमलेको अलमलै छ, बहसहरू निष्कर्ष बिनै टुङ्गिरहेका छन्, कुनै पनि बाटो निकास देखिरहेको छैन भन्ने चाहिँ त्यो चाहिँ गलत हो। त्यो चाहिँ एकदम डार्क स्पाइरलभित्र छिर्नु हो। तर अलमल लिनु, रुमल लिनुलाई स्वाभाविक रूपमा लिनुपर्छ। र हामी चाहिँ वैकल्पिक राजनीतिक पार्टी भनेर जसरी हामी क्लेम पनि गर्छौँ, हामी त्यो बाटोमा अघि पनि बढिरहेका छौँ। रुमल लिँदै पनि एउटा निकासको बाटो पहिल्याएर अघि बढिरहेका छौँ जस्तो चाहिँ मलाई लाग्छ। होइन, तपाईँहरूलाई वैकल्पिक शक्ति भनेर हामीले सम्बोधन चाहिँ गरिरह्यौँ, तर वैकल्पिक शक्तिको रूपमा स्थापित हुन नसकेको स्वीकार गर्नुहुन्छ नि? एउटा कुरा चाहिँ यस्तो हो, वैकल्पिक शक्ति भनेर स्वीकार चाहिँ गर्नुभयो, तर भोट हाल्नलाई चाहिँ धेरैजना चुक्नुभयो होइन। अब वैकल्पिक शक्ति भनेर मात्र भएन नि त। त्यो वैकल्पिक शक्तिलाई त एउटा पोजिसनमा, एउटा पदमा पनि त पुर्याउनु पर्यो, जसले गर्दाखेरि यसले के गर्न सक्दो रहेछ, के गर्न सक्दैन रहेछ भन्ने कुरा थाहा हुन्छ। जस्तै एउटा उदाहरणका लागि हाम्रो प्रदेश 3मा चाहिँ 2 जना सांसदहरू हुनुहुन्छ। 2 जना सांसदहरूले नै त्यहाँनिर के उल्लेखनीय कामहरू गर्नुभएको छ जुन अलिकति कम थाहा होला। एउटा चाहिँ यो घर भाडाको सन्दर्भमा उहाँले उल्लेखनीय काम गर्नुभएको छ। जस्तै घर भएकाहरूले पनि घर भाडा लिइरहेका थिए सांसदहरूले, उहाँहरू 2 जनाकै जोडतोड बलले गर्दाखेरि चाहिँ अहिले त्यो पोलिसी नै आएको छ, नीति नै आएको छ। अर्थ यो हो कि वैकल्पिक शक्ति भनिदिनु, हामीलाई बोलाइदिनु, त्यसरी हामीलाई खुसी लाग्छ, तर खुसी मात्र होइन कि सन्तोषजनक त्यो अवस्थामा हामी पुग्छौँ जब चाहिँ हामीलाई नै भोट दिएर जिताउन सक्ने चाहिँ आँट जनताले राख्छन्। अहिले गौरव महसुस गर्नु चाहिँ विवेकशील शक्ति अथवा वैकल्पिक शक्ति, चाहे विवेकशील पार्टीको रूपमा होस् अथवा साझा पार्टीको रूपमा होस्, सम्बोधन गर्दाखेरि त्यो त आत्मरतिमा रमाए जस्तो भएन? खुसी व्यक्त गर्ने यसैमा ठिक छ, हामीलाई वैकल्पिक शक्ति भनिदिएको छ भन्ने छैन। यो सोध्नु पनि स्वाभाविक हो, तर हामीलाई चाहिँ मान्छेहरूको त्यो विश्वास छ भन्नेले अलिक बढी अठोट नै प्रदान गरिरहेको हुन्छ। हामीलाई थाहा छ हामी चाहिँ यथार्थमा हामीसँग शक्ति छैन, हामी कुनै पनि पदमा छैनौँ भन्ने हामीलाई थाहा छ। यद्यपि जनताले हामीलाई पदमा, शक्तिमा पुर्याएर हाम्रो परीक्षा लिन खोजेका छन्। त्यही भएर वैकल्पिक शक्ति भन्न रुचाउँछन्, भनिरहन्छन्। केही भइहाल्यो भनेदेखि हामीलाई नै गुहार्छन् भन्ने कुराले चाहिँ बल अठोट प्रदान गर्छ। तपाईँले पक्कै बिर्सिनु भएको छैन होला, अघिल्लो निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा तपाईँ आफै उम्मेदवार हुनुहुन्थ्यो, अथवा प्रतिनिधि सङ्घीय निर्वाचनमा होस्, त्यो निर्वाचन ताकामा तपाईँहरूको एक खालको हुइम थियो कि, एक खालको चाहिँ सामाजिक सञ्जालतिर हेऱ्यो भने ओहो आयो अब पार्टी नयाँ शक्ति भन्ने चाहिँ, नयाँ शक्ति भन्नाले नयाँ शक्ति पार्टीको रूपमा होइन कि वैकल्पिक एउटा शक्ति उदायो भन्ने जस्तो देखिन्थ्यो। मत परिणाम पनि त्यस्तो आएन। त्यसपछि झन् तपाईँहरू क्षयीकरण हुँदै जानुभयो, तपाईँहरूको बिचमा धेरै प्रश्नहरू उब्जिन थाले, त्यसकारण थप कमजोर भयो कि तपाईँहरू थप बलियो हुनुभयो?
हामी थप बलियो भएको छौँ। क्षयीकरण होइन कि यो फिल्टर र प्रोग्रेसको यो एउटा प्रक्रिया हो। यसमा गाह्रो अप्ठ्यारो कोही साथीहरूले चाहिँ म रिजर्भेसन राख्छु, म अलग बाटो चुन्छु भन्नु त्यो स्वाभाविक हो। लोकतन्त्रमा त्यो गर्न पाइन्छ। लोकतन्त्र नै नभएको भए, एकदम रिजिडिटी भएको भए हामीले त्यो गर्नै दिँदैनथ्यौँ। कठालो समातेर भए पनि आउनै पर्छ भन्थ्यौँ। तर लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको यही हो, सबै व्यक्तिले आफ्नो आफ्नो मत राख्न पाउँछन्, आफ्नो आफ्नो बाटो छान्न पाउँछन् र हाम्रो पार्टीमा पनि स्वाभाविक रूपमा भएको त्यही नै हो। लोकतान्त्रिक पद्धति भनेर सकारात्मक रूपमा विश्लेषण गर्दा त त्यो हो, तर अर्को दृष्टिकोण जस्तो उमेरै नपुगे, नागरिकता प्राप्त नगरी अथवा नागरिक नै नबन्दै गर्दाखेरि किशोर अवस्थामै घरमा भिन्नता आएर, मत भिन्नता आएर दाजुभाइ छुट्टिए जस्तो परिस्थिति त तपाईँको पार्टीमा देख्यो नि? मलाई चाहिँ त्यस्तो लाग्दैन। अब सबैजनाको आफ्नो आफ्नो विश्लेषण, आफ्नो आफ्नो विचार हुन्छन्, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। यो स्वाभाविक प्रक्रिया थियो। ग्रुपिङको एउटा प्रक्रिया हुन्छ, टिम फर्मेसनको एउटा प्रक्रिया हुन्छ र यही प्रक्रिया भित्रबाट हामी माझिँदै चाहिँ गएका हौँ। हामीले एकदमै आलाकाँचा सुरु गरेका थियौँ होला, तर अब त्यसमा हामीले इँटा थप्दै माझिँदै गएका छौँ। हामीले राजनीतिक यात्रालाई परित्याग गरेका छैनौँ, छोडेका छैनौँ, जसरी भए पनि निरन्तरता दिइरहेका छौँ। र मलाई लाग्छ यो अधिकांश विचारहरू जुन अहिले तपाईँले नि मलाई सोध्नुभएको प्रश्नहरू, यो तपाईँले मात्र होइन, तपाईँले त जनताको एउटा प्रतिनिधिमूलक प्रश्न सोध्नुभएको हो। एक्ज्याक्टली। र यसमा चाहिँ कस्तो पनि छ भनेदेखि जस्तै हाम्रो निरन्तरताले डराउने समूहहरू, डराउने पार्टीहरू छ, डराउने ठुला नेताहरू छन्, अझै डराउँछन्। हाम्रो निरन्तरताले उहाँहरूलाई डर लाग्छ। जनतालाई बुझ्नको लागि अथवा जनतालाई हामीले पनि बुझ्नको लागि समय लिइरहेका छौँ, समय दिइरहेका छौँ। एउटा कुरा के हो भनेदेखि परीक्षा दिन लगाएपछि मात्रै उसले कस्तो निकाल्छ रिजल्ट भन्ने थाहा हुन्छ होइन। हामीलाई परीक्षामै राख्नको लागि पनि जनताले चाहिँ आफूभित्र एउटा आत्मविश्वास चाहिँ लिनुपर्छ। परीक्षा त दिनुभयो तर फेल हुनुभयो नि त? फेल भएको जस्तो लाग्दैन। रिएक्जाम पनि दिन पाइन्छ नि, रिएक्जामको लागि तयारी गरिरहेको हो। पार्टी एकता भयो त्यतिखेर, फेरि तपाईँहरू बिछोडमा जानुभयो। बिछोडको त्यो घाउ सहन नसकेर हो या बाध्यताले हो फेरि पुनर्मिलनको तयारीमा हुनुहुन्छ अथवा पार्टी एकता हुँदैछ? साझा पार्टी र विवेकशील नेपाली दल तपाईँहरू कहाँ पुग्यो पार्टी एकताको चरण? पार्टी एकताको चरण अन्तिम प्रक्रियामै छ एउटा कुरा। अर्को कुरा चाहिँ पार्टी एकीकरण भङ्ग हुनु, त्यस पछाडि अहिले पुनः एकीकरणको बाटोमा जानु, यसलाई चाहिँ हामीले राजनीतिक प्रक्रिया मध्येमै लिनुपर्छ होला। जस्तै म आफै सम्झिन्छु पौष 27 गते पछाडि मैले पनि अन्तर्वार्ताहरू दिएको छु। मैले निश्चित रूपमा अन्तर्वार्तामा चाहिँ यो कारणले हामी छुट्यौँ, यस्तो भयो सबै भनेको छु। र त्यस पछाडि विवेकशील नेपाली दलले आफ्नै रूपमा, आन्तरिक रूपमा कति धेरै राजनीतिक प्रक्रियाहरू पुरा गरेका छ, सम्मेलनहरू गरेको छ। र एउटा कुरा चाहिँ के हो भनेदेखि राजनीतिक रूपमा अघि बढ्न छाडेकै छैन। अर्को पार्टी एकीकरणको आवश्यकता भनेको अहिलेको देशको आवश्यकता हो। जस्तै वैकल्पिक शक्ति नै कमजोर भयो भन्नु चाहिँ यो देशको समग्र रूपमा देशको अवस्था, देशको व्यवस्थामै हामीहरूले चाहिँ प्रश्न चिन्ह लाएर लौन कोही पनि नआउने पो हो कि भन्ने एउटा निराशाको बादलमाथि हामी जानु हो। त्यही भएको भएर पनि वैकल्पिक शक्ति एकीकरण हुनु जरुरी थियो। र अर्को चाहिँ हामीहरू भित्रै भएका कमजोरीहरू अब चाहिँ स्वीकारेका छौँ। हामी त्यतिखेर स्वीकार्ने अवस्थामा थिएनौँ, तर अब चाहिँ हामीहरूमा पनि कमजोरी थियो। त्यो फलानु पार्टीमा मात्र होइन कि हाम्रोमा पनि कमजोरी थियो। त्यही भएर यो कमजोरीलाई एक्सेप्ट गरेर हामीहरूले चाहिँ कम्प्लिमेन्टरी हिसाबले एकअर्कालाई बल प्रदान गरेर अगाडि बढ्न सक्यौँ भनेदेखि हामीलाई परीक्षामा उतार्नको लागि जनतामा आत्मविश्वास बढ्छ भन्ने कुरा हो। पार्टी अब एकता चाहिँ हुन्छ यो निश्चित हो? हजुर निश्चित हो। फेरि पहिले जस्तै जुटेर फेरि फुट्ने परिस्थिति? हेर्नुहोस्, यो जुटेर फुट्ने भन्ने यो चाहिँ सधैँभरि सङ्घारमा आउने प्रश्न हुन्। जस्तै कहीँ पनि म चाहिँ फुट्नको लागि जुट्छु अथवा मैले फुटेँ म फेरि जुट्छु, यस्तो हुँदैन। यो चाहिँ अवस्थाले निर्धारण गर्ने, समय बेला बखतले निर्धारण गर्ने कुरा हो। र यो फेरि तपाईँले बोलेको यो भाषा मैले जे प्रश्न गरिरहेको छु यो जवाफ त पुराना राजनीतिक दलहरूले नि दिने जवाफ यही हो नि। त्यसपछि पुराना राजनीतिक दल र तपाईँहरूमा के फरक? होइन, एउटा कुरा चाहिँ यस्तो हो, जस्तै हामीले राजनीति भनिरहेछौँ, राजनीतिक प्रक्रिया भनिरहेछौँ, हामीले के चाहिँ बुझ्न अथवा अबुझ जस्तो गर्न भएन भनेदेखि केही फन्डामेन्टल्सहरू हुन्छन्, राजनीतिक शास्त्रकै केही फन्डामेन्टल्सहरू हुन्छन् जुन पुरा गर्नै पर्छ। पुराना पार्टीले भए पनि नयाँ पार्टीले भए पनि त्यसलाई अप्लाई नगरिकन त्यो राजनीति भन्ने कुरा हुँदैन। हामीले नयाँ ढङ्गले, बिल्कुल नयाँ ढङ्गले, फरक ढङ्गले गर्न खोजेका हौँ। जस्तै फरक ढङ्गले व्यवहारता हामीले गर्न खोजेका हौँ। व्यवहारताको एउटा मात्र मैले बुलन्द उदाहरण दिएँ भनेदेखि टायर नबालिकन फुल रोपेर राजनीति गर्न खोजेका थियौँ।
थियौँ छौँ र त्यो नै गरिरहन्छौँ। त्यो व्यवहार त परिवर्तन लिएर आइरहेका छौँ। तर यसको अर्थ यो होइन कि राजनीतिक शास्त्र अन्तर्गत हामीले गर्नुपर्ने कुराहरू नै छोडेर अर्कै रूपमा जाने भन्ने होइन। मुखबाट खाने भात नाकबाट खाने भने होइन नि त हामीले। त्यसो भए यो सिकारु राजनीतिज्ञहरू भएको कारण अथवा सिकारु राजनीतिकर्मी भएको कारणले गर्दाखेरि यो दुर्घटनाहरू आइरहेका छन्। लड्दै सिक्दै पाठ सिक्दै अगाडि बढ्दै यो लड्दै सिक्दै त जसै नै गर्नुपर्छ होइन। सिक्नै बन्द गर्यो भनेदेखि त त्यो जिन्दगी जिएकै के हो र जस्तो मलाई लाग्छ। त्यो मेरो आफ्नो आदर्श भनौँ न। त्यो ठुला पार्टीकै नेताहरूले पनि हरेक दिन म सिक्छु, हरेक दिन म नयाँ कुराको लागि सिकारु हो भन्नुपर्छ। हामी भर्खरै उदाउँदै गरेकाहरूले पनि त्यही नै। त्यसो भए यो हप्ताभित्र पार्टी एकता भइसक्छ। हजुर। त्यसपछिको आकृति के हुन्छ तपाईँहरूको पार्टी कस्तो खालको शक्तिको रूपमा उदाउँछ अथवा त्यसपछिको तपाईँहरूको नीतिहरू के हुन सक्छ? त्यसपछि चाहिँ मलाई के लाग्छ भनेदेखि हामी आन्तरिक रूपमा हाम्रो यो मिलेन हाम्रो त्यो मिलेन भनेर त्यो रिजन दिएर हामीले चाहिँ जुन गर्नुपर्ने हाम्रो जिम्मेवारी छ त्यो जिम्मेवारीबाट पन्छिनलाई चाहिँ हामीसँग बाहना हुनु हुँदैन। हाम्रो पार्टी एकीकरण भइसक्यो। अहिले एकीकरणको आवश्यकता के हो? तपाईँहरूको पार्टी एक हुनुपर्ने कारण के? एक हुनुपर्ने कारण नै जनताको सामु हामी चाहिँ बलियो छौँ, हामी ट्रस्टवर्दी हौँ, हामी विश्वास गर्न लायक। यही कारण देखाएर तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र एकता भएको थियो। चुनाव जिते, मत परिणाम लिए, सत्तामा गए, स्थायी सरकार चलाइरहे। तर अहिले त्यही पार्टीमा त्यो खालको ध्वंसात्मक स्थिति आएको छ, लडाइँ चलिराखेको छ। कारण के भन्दा शक्ति आर्जन गर्ने, एकले अर्काको गुट कसरी भत्काउने र बलियो बनाउने भन्ने लडाइँमा छन्। कतै तपाईँहरूको पार्टी फेरि त्यसैमा पुग्ने परिस्थिति हो कि जुन विगतमा भएको थियो? हजुर, मलाई एउटा कुरा चाहिँ एकदम खुसी लाग्यो कि तपाईँले त्यत्रो ठुलो 2/3 पाएको दलसँग हाम्रो यो दललाई जुन दाँजी दिनुभयो, मलाई एकदमै खुसी लाग्यो। तर यो खुसी सँगसँगै मेरो एउटा भन्नै पर्ने कुरा चाहिँ के हो भनेदेखि जुन गुटको उपगुटको कुराहरू गर्नुभयो, कहाँनिर गयो त्यो कुरा बिग्रियो भन्ने मलाई लाग्छ भनेदेखि व्यक्तिवादी गुट उपगुट भइसके पछाडि कुरा बिग्रियो भन्ने लाग्छ। किनभने गुट भनेको विचारबाट हुनुपर्दथ्यो। विचारको यदि गुट हुँदो हो भनेदेखि त्यो लडाइँमा कोही पनि फर्स्ट कोही पनि लास्ट हुँदैन थियो। यहाँ व्यक्तिवादी गुट भएको भएर यो व्यक्ति फर्स्ट, फलानु व्यक्ति सेकेन्ड, फलानु व्यक्ति थर्ड भन्ने अवस्थामा पुगेको हो। र हाम्रो पार्टीको कुरा गर्नुहुन्छ, विवेकशील साझाको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ वैचारिक रूपमै परिष्कृत हुँदै जाने र गर्नुपर्ने एक्सन्समा नचुक्नु नै हो। हामीले बुझाउन सक्ने भनेको त्यसरी नै हो। हामीले काम गरेर अहिले देखाउन सक्ने भनेको चाहिँ हामीले बरु प्रतिपक्षको भूमिका केही हदसम्म हामीले खेल्न सकिरहेका छौँ जस्तो लाग्दछ। यही प्रतिपक्षको भूमिकालाई अझ सशक्त रूपले खेल्ने र विश्वास दिलाउने, चुनाव आउनुभन्दा अगाडि नै विश्वास दिलाउने कि हामीलाई परीक्षामा उतार्न तपाईँहरू नडराउनुहोस्। हामी पहिला परीक्षामा उतारेर त हेर्नुहोस् नाइ भन्नुभन्दा अगाडि भन्नकै लागि हो। र अर्को कुरा के हो भनेदेखि राजनीतिमा आज, राजनीतिक पार्टीमा आज भनेदेखि शक्तिसम्म पुग्नको लागि चाहिँ म हिचकिचाउनु पर्ने, एकदम टेबल मुनिबाट शक्तिमा पुग्छु भन्नुपर्ने अवस्था सिर्जना गर्नु नै हुँदैन। यो स्वाभाविक रूपमा शक्तिमा पुगेर उचित कार्य गरेर देखाउने भन्ने हो नि त। शक्तिमै पुग्न डराउने भनेर त राजनीति हुँदैन। होइन, मेरो मूल प्रश्न चाहिँ तपाईँहरू फेरि त्यही शक्ति आर्जन गर्ने, पार्टीभित्र गुट, आफ्नो गुट बलियो बनाउने, अब अहिलेको परिस्थितिमा तपाईँहरू पार्टी एकता हुँदैछ भने चाहिँ मिलन पाण्डे समूह र रविन्द्र मिश्र समूहलाई कसरी आफ्नो गुट बलियो बनाउने भन्ने लडाइँमै लाग्नु भयो भने त अहिलेकै नेकपा सम्भवतः त्यस्तो हुँदैन। किनभने 6 महिनाभित्रै एकता महाधिवेशन हुनुपर्छ र त्यो महाधिवेशनले अझ लेजिटिमेट यो नेतृत्वलाई छान्छ होइन। सम्भवतः त्यो यो पार्टीमा चाहिँ नहोला भन्ने चाहिँ मेरो पनि आफ्नो विश्वास र त्यो विश्वासकै लागि म आफै पनि काम गर्दछु। पार्टी एकता पछिको साङ्गठनिक संरचना कस्तो हुन्छ? अध्यक्ष रविन्द्र मिश्र हजुर र संयोजक हुनुहुन्छ मिलन पाण्डे, कार्यकारी भूमिकामा दुवैजना हुनुहुन्छ र मिलेर काम गर्नुहुन्छ भनौँ न। हामीले अब यही कुरालाई पनि एकदमै धेरै हुन्छ नि कमेन्ट क्रिटिसाइज गरेर मनोबलै गिराएर मान्छेको साइकोलोजीमै हिट गरेर अगाडि नै बढ्न नदिने पनि सिर्जना भइरहेछ कि। एकजना अध्यक्ष भइसकेपछि त अर्को उपाध्यक्ष हुने होला अथवा अर्का वरिष्ठ नेता हुने होला होइन। एकजना अध्यक्ष अर्को संयोजक भनेपछि त त्यहाँ पनि त फेरि पदकै लडाइँ भएको कारणले गर्दाखेरि त सहमतिको बिन्दु त्यो पहिल्याउनु पर्यो। दुवैजना अध्यक्ष भन्दाखेरि फेरि नेकपाकै जस्तो देखिने होला भन्ने डर त त्यो बुझाइलाई पनि मैले स्वाभाविक नै ठान्छु होइन। तर लडाइँ नै हुने भावे चाहिँ यो एकीकरण हुँदैन थियो, लडाइँ छैन। यो मिलेर नै मिलन बिन्दुमै आएर मिलनजी र रविन्द्रजी चाहिँ यसरी अगाडि बढ्नुपर्छ टिम स्पिरिटमा भनेर लागिरहनु भएको हो। रविन्द्र मिश्रलाई चाहिँ सेरिमोनियल बनाउन खोज्नु भएको तपाईँहरूले? दुवैजना कार्यकारी भूमिकामा हुनुहुन्छ।
दुवैजनासँग कार्यकारी अधिकार छ। दुवैजना कार्यकारी हुँदाखेरि फेरि ठ्याक्कै तपाईँको मैले तुलना किन गरिरहेको छु भने नेकपा र तपाईँहरूको संरचना लगभग उस्तै उस्तै देखिन खोज्यो। मलाई फेरि पनि खुसी लागिरहेछ नेकपासँगै तुलना भइरहेछ भनेर होइन, तर व्यवहार तह फरक छ। र अर्को कुरा चाहिँ कार्यकारी भूमिकामा दुईजना हुनुहुन्छ। अब सभाको अध्यक्षता गर्ने, अन्य कुराको संयोजकता गर्ने भन्ने कुरा त्यो कार्य बाँडफाँड चाहिँ हुन्छ नि। तर फेरि पनि भन्नु पर्दाखेरि चाहिँ पहिलाको एकीकरणभन्दा अहिलेको एकीकरण, यो पुनः एकीकरण चाहिँ अलिक मजबुत छ र यसको धरातल चाहिँ बलियो पनि छ। यो पदीय बाँडफाँडको आधारमा कि सिद्धान्तको आधारमा कि सङ्गठनको आधारमा? तिनटै कुराको आधारमा जस्तो मलाई लाग्छ। सिद्धान्तकै आधारमा पनि अलि बढी क्ल्यारिटी आएर हामीले अगाडि बढिरहेका छौँ। सिद्धान्तको बारेमा त तपाईँ छलफलै भएको छैन नि होइन? यो हरेक दुईटै पार्टीको नीति र सिद्धान्तको बारेमा त तपाईँको अब त्यसको लागि चाहिँ कमिटीहरू गठन भएर दुईटै पार्टीको चाहिँ बुझाइ विश्वासका आधारमा चाहिँ हामीहरूले एउटा डकुमेन्ट, कन्क्रिट डकुमेन्ट निकाल्छौँ। त्यसको लागि मैले अहिले बोल्नुभन्दा पनि त्यो कमिटीले नै निर्धारण गर्छ होइन। अर्को कुरा चाहिँ यो यहीँ पनि उल्लेख गर्न अहिले सकिने भनेको संविधानलाई मानेर जाने भन्ने, संविधानवादलाई मानेर मैले सुनेको समाचार अनुसार विश्लेषण गर्दाखेरि तपाईँहरू अहिलेको वर्तमान संविधान जे छ त्यसलाई अक्षरशः पालना गर्ने भन्नेमा हुनुहुन्छ। हजुर। यता साझा पार्टी रविन्द्र मिश्रहरूको भनाइ छ कि अहिलेको जनभावनालाई समेट्नुपर्छ, यसमा नि छलफल होस्, धर्मनिरपेक्षताको बारेमा छलफल गरौँ भन्ने उहाँहरूको, धर्मनिरपेक्षता लगायत अरू व्यवस्थाको बारेमा पनि छलफल गरौँ भन्ने उहाँहरूको उद्देश्य छ। यसको मिलनबिन्दु के हो? छलफलै गरेर हो मिलनबिन्दु चाहिँ होइन। यद्यपि संविधानलाई मानेर जाने भन्ने कुरामा चाहिँ कसैको पनि अब्जेक्सन, त्यो एकदमै ठुलो मतभिन्नता भन्ने छैन। यसमा कुनै ठुलो समस्या आउँदैन। अब छलफलै नगरौँ भन्यो भने त मैले लोकतन्त्रलाई नमान्नु भने हुन्छ। मैले सुरुमै भने लोकतन्त्र छ र त हाम्रो यो डिबेट डिस्कसनहरू हुन्छ। तर सिद्धान्तमा स्पष्ट नभइकन गरेको पार्टी एकता त होइन। यसलाई सिद्धान्तै, यसलाई यसरी बुझ्नुपर्छ होला। जस्तै यसलाई सिद्धान्तै मिलेन, सिद्धान्त नमिलिकन यो छिटो छिटो एकीकरण गर्यो भनेर बुझ्नुभन्दा पनि उहाँहरूको केही कुरामा चाहिँ डिस्कसन, रिडिस्कसन गर्नुपर्छ भन्ने कुरा हो, जुन सिद्धान्तमै, मूलभूत सिद्धान्तमै कल्याणकारी लोकतन्त्र, हितकारी लोकतन्त्र अन्तर्गत पर्ने कुरा होइन। त्यही भएर यो छलफल गरेर अगाडि बढाउनलाई एकदम ठुलो कुरा होइन। छलफल त हुन दिनु पर्यो नि। छलफलै हुन दिन्न भनेदेखि त म लोकतान्त्रिक देशमा छु भनेर भन्नु पनि तुक हुँदैन। गएको निर्वाचन पछिको समय भनेको तपाईँहरूको लागि एकदमै फुर्सदको समय हो होइन? यो फुर्सदको समयलाई के कति सदुपयोग गरे? यो दुवै पार्टीले खासै सदुपयोग गरे जस्तो त देखिएन। यदि सदुपयोग गरेको अवस्था थियो भने आज सबै ठाउँहरूमा, गाउँ, नगर, टोल, जिल्लामा त छ, तर टोलसम्म पुगेर एउटा सङ्गठनहरूको बलियो एउटा संरचना बनिसकेको हुन्थ्यो होला। यो मलाई चाहिँ निकै नै राम्रो विश्लेषण लाग्छ, यही विश्लेषण लाग्छ किनभने यो सत्यमा आधारित छ। एउटा कुरा चाहिँ आन्तरिक रूपमा परिष्कृत हुनलाई चाहिँ यो म फुर्सदिलो समय भन्दैन किनभने फुर्सद पाइएको छैन होइन। आन्तरिक रूपमा परिष्कृत हुनलाई चाहिँ यी समयहरूले चाहिँ राम्रै साथ दियो भन्ने हामीलाई लाग्छ किनभने यो अभ्यास न हो। राजनीतिक ठुला अभ्यासहरू चाहिँ हामीले एकदमै राजनीतिक पार्टी खोलेको एकदमै कम समयमा नै लिन पायौँ जस्तो मलाई लाग्छ कि। जस्तै एकीकरण भइसके पश्चात पनि एकीकरण भङ्ग भइसके पश्चात आफूले गर्नुपर्ने पुनः अभ्यासहरू, एउटा सम्मेलनहरू गर्न पर्यो। सम्मेलन गरिसके पछाडि सम्मेलन गर्नुभन्दा अगाडिको त्यो आयोजक कमिटीका कुराहरू, प्रदेश अन्तर्गत गएर हामीले कमिटी बनाउनु पर्ने, त्यो कमिटीले नै पूर्ण रूपमा सम्मेलनहरूमा सहभागी भएर आउनुपर्ने, यो साना टिप्स एन्ड बिट्स भन्ने कुरा हुन्छ राजनीतिक पार्टीभित्र, त्यो चाहिँ अभ्यास गर्न पायौँ। सो कति कुराहरू चाहिँ जस्तै प्रिपेयर गरिरहेको कुराहरू देखिँदैन, एकैचोटि फाइनल म्याचमा आएर खेलिएको गेम चाहिँ देखिन्छ। यो भएको त्यही नै हो। त्यही भएको भएर मलाई चाहिँ हामीले एकदमै यो समय चाहिँ हाम्रो खेरै गयो के पनि गर्न पाइएन भन्ने लाग्दैन। तपाईँहरूले कतिको दूरदर्शी रूपमा सोच्नु भएको छ? जस्तो नेपालको राजनीतिक इतिहासमा दलहरूको स्थापना कसरी भयो भनेर हेऱ्यो भने 2007 सालमा नेपाली काङ्ग्रेसको उदय त्यसै भएको थिएन। ठुलो त्याग, ठुलो सङ्घर्ष, ठुलो बलिदानी थियो। त्यसपछि नेकपा एमालेको जन्म पनि त्यस्तै गौरवशाली इतिहास छ उसको तर्फबाट हेर्ने हो भने। त्यसपछि नेकपा माओवादी केन्द्र जो पछिल्लो समय उदायो उसको पनि ठुलो त्याग छ, जनयुद्ध लडेर आयो, ठुलो सङ्घर्ष गर्यो। मधेसवादी दलहरू पनि 62-63 को आन्दोलन हुँदै स्थापित हुँदै आए। त्यस हिसाबले तपाईँहरूको पार्टीको जन्म र अहिले जुन उमेर पार गर्यो त्यो हेर्दाखेरि त खासै सङ्घर्ष पनि नगरेको, केही नयाँ कुराहरू जनताको माझमा राखेको, एजेन्डाहरू प्रस्तुत गरेको, ती आधारहरू मात्रै देखिन्छ। त्यस हिसाबले नेपालको इतिहासको ती कालखण्डहरूलाई हेर्दाखेरि हाम्रो पार्टी स्थापित हुन्छ भन्ने लाग्छ तपाईँलाई? ती कालखण्डहरूलाई त मेरो पूर्ण सम्मान छ।
ती कालखण्डहरूकै उपज हो हामी यसरी आउनु परेको। जस्तै राजनीतिक रूपमै सङ्घर्ष ऊ बेलाका कथाहरू सुन्यो भनेदेखि चाहिँ 5-6 महिना पार्टीले एउटा ठाउँमा खट्टाको भूमिगत भएर यसरी सङ्गठन बिल्ड गरेको, रातिको 3 बजेदेखि उठेको, कति धेरै त्यो एकदमै काँडा उम्रिने खालका कथाहरू छन्। तर समय त्यस्तो छैन अहिले। समयले गर्दाखेरि पनि हामीलाई पहिलाको भन्दा अलिकति बढी सजिलो, हाम्रो यो आफ्नो सूचना प्रवाहका निम्ति सजिलो, हाम्रो अनुहार चिर परिचित गराउनको लागि सजिलो चाहिँ अवश्य भएको हो। यद्यपि सङ्घर्षकै कुरा, त्यागकै कुरा यदि गरिन्छ भनेदेखि त्याग चाहिँ राजनीतिक रूपमा भन्दा पनि जीवनको रूपमा चाहिँ त्याग र सङ्घर्ष यो मुख्य गरी 90 को दशकपछि जन्मेका युवाहरूको चाहिँ धेरै भएको छ है। जन्मिएदेखि अहिलेसम्म उसले हेऱ्यो भनेदेखि चाहिँ उसलाई गाह्रो अप्ठ्यारो परिस्थिति नै छ। जन्मिँदाखेरि पनि धुवाँ-धुलै खाएर जन्मेको थियो, अहिले पनि धुवाँ-धुलै खाएर जन्मेको छ। र दुःख लाग्ने, यद्यपि मलाई चाहिँ आफूलाई पनि एकदमै मोटिभेट गर्ने भनेको एउटा कुरा जुन नकारात्मक नै बढी हो जस्तो मलाई लाग्छ। कसैको पनि पहिलो अप्सन नेपाल बस्नु छैन अहिले, कसैको पनि छैन। यो दुःख लाग्दो कुरा हो, नकारात्मक कुरा पनि हो। यद्यपि यही कुराले चाहिँ मलाई मोटिभेट गर्छ। यसलाई चिर्नुपर्छ भन्ने नै हो। र यो त्याग हो कि होइन त? युवाहरूको उनीहरूले आफ्नै देशमा बस्न पाउनु त्याग हो कि होइन, सङ्घर्ष हो कि होइन? उनीहरू विदेशमा गएर, अधिकांश मान्छेहरू विदेशमै गएर विदेशी स्ट्रगल, त्यो विदेश एक्सप्लोर गर्नुपर्छ, बुझ्नुपर्छ, बुझेर आउनुपर्छ भन्ने त्यो तर्क, त्यो विषयमा त हामीले छुट्टै बहस गर्न सक्छौँ। तर उसको त्यो सङ्घर्ष हो कि होइन, त्यो त्याग हो कि होइन? त्यो त्याग, त्यो सङ्घर्षको उपज चाहिँ एउटा यस्तो जमात आउनुपर्छ, त्यो जमातले चाहिँ हाम्रो मनोभावना बुझोस् र एउटा राम्रो सिचुएसन। धेरै गर्न पर्दैन, धेरै नेपालमा धेरै गर्न पर्दैन, किनभने धेरैजना मान्छेलाई चाहिँ मतलब छैन। साँच्चै के भन्ने हो भनेदेखि धेरै मान्छेलाई मतलब छैन। उहाँहरूलाई सामान्य रूपमा सरकारी कार्यालयहरू जाँदाखेरि घुस बिना आनन्दले काम गर्न पाउनु पर्यो, खानेपानी आओस्। ग्यास त अब पाइपलाइनको त पछि आउँदै गर्ला, कुरा गरौँला। अहिले ग्यास सिलिन्डर भए पनि आओस्, सामान्य आधारभूत आवश्यकता पुरा भयो भनेदेखि त्योभन्दा माथिको डिमान्ड एकदम ठुल्ठुलो अहिलेसम्म मागेकै छैन। त्यो नै पुरा नभएको भएर हो नि त। सो मैले चाहिँ राजनीतिक अहिलेसम्मको उपलब्धिहरूलाई चाहिँ हामीले पाउनुपर्ने आधारभूत कुराहरूमा लगेर जोडेर हेर्छु, जुन पाइएको छैन त्यसको उपजहरू चाहिँ हामी हो। अब तपाईँहरूले युवा पुस्ताहरूलाई हामी समेट्छौँ अथवा युवा पुस्ताहरूको धारणालाई हामी बोक्छौँ, उहाँहरूको एजेन्डा हामी बोक्छौँ भनेर तपाईँहरू आउनुभयो। अब कोभिड-19 को कारणले गर्दाखेरि लामो समय लकडाउनमा देश फस्यो, धेरै मानिसहरूले रोजगारी गुमाए, हातमुख जोड्नुपर्ने परिस्थितिहरू नाजुक बन्दै गइरहेको छ। यो बिचमा तपाईँहरू सडकमा हुनुपर्ने हो, जनताको साथमा हुनुपर्ने हो, तर कहीँ कतै तपाईँहरूलाई देख्न पाइएन। हामी यो बिचमा जनताको साथमै छौँ र धेरै हदसम्म सडकमा पनि छौँ। यद्यपि यो बिचमा चाहिँ प्रत्यक्ष सडकमा नहुनु र आफू पनि रोगबाट बच्नु, अरूलाई पनि रोगबाट बचाउनु चाहिँ सबैभन्दा बुद्धिमानी कुरा थियो। मैले स्पष्ट भन्ने हो भनेदेखि जान्ने पल्टेर आफूलाई नै जान्ने पल्टेर आफूलाई नै अलिकति अस्वस्थ भएको बेलामा रोडमा जानु भनेको चाहिँ त्यो चाहिँ देशको लागि पनि घात नै गरेको हुन्थ्यो होइन। म एउटा स्मरण गराउँछु। म खुल्ला मञ्चमा लामो समयदेखि गैर सरकारी संस्थाहरूले त खाना खुवाउने कार्यक्रम गरिरहेका थिए। एकचोटि रिपोर्टिङमा म पुगेको थिएँ। एकजना युवाले भने कि वैकल्पिक शक्ति भनेर आउने विवेकशील र साझा पार्टीहरू कता गए, तिनका नेताहरू कता गए, हामीलाई यहाँबाट खुल्ला मञ्चबाट लखेट्दै गर्दाखेरि उनीहरूले हामीलाई साथ दिनुपर्ने होइन भन्ने उनको प्रश्न थियो। त्यो प्रश्न मसँग भिजुअल अझै पनि रेकर्ड मसँग सुरक्षित छ। यो प्रश्नहरूको सम्बोधन हुनु पर्दैन। मैले एउटा कुरा चाहिँ स्मरण के गराउन चाहेँ भनेदेखि दुवै पार्टीले छुट्टा पनि र केही समय चाहिँ कार्यगत एकता गरेर पनि यो खाना खुवाउने काम, सडकमै रहेर खाना खुवाउने कामहरू चाहिँ निरन्तर चाहिँ गरिरहेको थियो। र यो बाहेक पनि हाम्रै दलबाट पनि हामीले हाम्रो तर्फबाट के गर्न सक्छौँ त, पिपी बनाएर पो दिन सक्छौँ कि अथवा अरू के चाहिँ समाजसेवा गर्न सक्छौँ भन्ने चाहिँ हामीले गरेका छौँ। मलाई यी प्रश्नहरू आइरहँदाखेरि म सम्बद्ध दललाई नै प्रश्न चिन्हहरू आइरहँदाखेरिको एउटा खुसी चाहिँ बारम्बार के लाग्छ भनेदेखि अपेक्षा, विश्वास यही पार्टीमाथि छ। त्यस्तो भइरहँदाखेरि सतैमा मात्र विश्वास गरेर बस्ने हो, सतै विश्लेषणमा गौरव गरेर मात्रै बस्ने हो। तपाईले यही कुरालाई चाहिँ एकदमै एम्फसाइज गरेर मसँग फुटेज पनि छ भनेर मलाई पहिला भन्नुभयो, किनभनेदेखि यो त महत्त्वपूर्ण कुरा हो। एकजनाको जीवनसँग भोक भन्दा ठुलो केही छैन नि त, त्योसँग जुडेको कुरा हो। र यो जुडेको कुरालाई हामीले केही न केही रूपमा सम्बोधन गरेका छौँ र यो जुडेको कुराले मलाई विश्वास प्रदान गर्छ भन्ने कुरा मलाई सतै लाग्दैन।
यो जतिको डिप आज खुला मञ्चबाट अहिलेको सरकारले खाना नखुवाउने भनेर लखेट्दै गर्दा पार्टी प्यालेसमा लगेर खाना खुवाउँछौँ भनेर पछि आफ्नो भनाइलाई संशोधन पनि गर्यो के तपाईँले त्यस्तो भेरिफाई गर्नुभयो अहिले पार्टी प्यालेसमा तिनीहरूले खाना खान पाइरहेका छन् जसले खुला मञ्चबाट छुटेर अन्य कुनै ठाउँहरूमा जहाँ थोरै थोरै खुला छ त्यहाँनिर गएर बाँडिएर खानाहरू खुवाइरहनु भएको छ साथीहरू ती साथीहरूसँग हामी कन्ट्याक्टमै छौँ एउटा कुरा र त्यो खुला मञ्च फोहोर हुन्छ यो सहरको सुन्दरता चाहिँ कुरूप हुन्छ भनेर त्यसरी भन्नु एउटा सहरको मेयर यो चाहिँ कुनै सरकारले कुनै अभिभावकले भन्ने कुरा होइन किनभने यो सहर काठमाडौँकै कुरा गर्ने हो भनेदेखि यो सहर चाहिँ जहिले पनि जससँग छैन उसलाई दिन्छु भन्ने सहर हो यो सहरको विशेषता नै त्यही हो यो सहर सपनाको सहर हो यो सहर चाहिँ मद्दत गरिने सहर हो मद्दत गर्ने सहर हो यो सहरको अभिभावकले त्यस्तो भन्नु गलत थियो र अर्को कुरा चाहिँ म पुनः पनि भन्छु सामाजिक कार्यका कुराहरू सामाजिक सेवाका कुराहरूमा विवेकशील र साझा कहिले पनि पर छैन चाहे तपाईँ कहिलेकाहीँ यो नेचुरल डिजास्टरहरू आएकै बेलामा होस् उसको आफ्नो एउटा टिम गठन भइसकेको हुन्छ त्यहाँ गएर ऱ्यापिडली रिलिफ प्रदान गर्नको लागि त्यही भएको भएर यो प्रश्न जति मसँग आए पनि मैले यो प्रश्नलाई चाहिँ कटाक्ष गरेर हामीले गरेका कामहरू भनेर भन्न चाहिँ सक्छु सामर्थ्य राख्छु किनभने पार्टीले गरेको छ तर सोचे जस्तो काम गर्न सकेका छैनौँ भन्ने कुरामा तपाईँ कन्भिन्स हुनुहुन्छ होइन म यसमा कन्भिन्स छु सोचे जस्तो अब तपाईँ वैकल्पिक शक्ति जसलाई चाहिँ कुनै पनि पदमा पुराएको छैन जसलाई स्रोत वैकल्पिक शक्ति भनेको के हो भने अहिलेको शक्तिलाई जनताले भुल्न पर्यो तपाईहरुलाई विश्वास गर्नु पर्यो वैकल्पिक शक्ति भने त्यही होइन र हजुर सुन्नुस् न यो मलाई अब तपाईले भन्नुभएको कुरामा रमाइलो पनि लागिरहेछ तर अझ बुझाउन खोज्दाखेरि नबुझेको पनि हो कि जस्तो पनि लागिरहेछ वैकल्पिक शक्तिले जनतालाई चाहिँ अरु शक्तिलाई भुलाउनु पर्यो हैन वैकल्पिक शक्ति भनेको त यो छोड्दियौ अब यो हो भन्ने मान्छेमा त्यो विश्वास मैले त्यो माने त्यो नत्र कसरी वैकल्पिक मैले त्यो अपेक्षाको कुरा माने तर यथार्थमा चाहिँ बुझ्नुपर्ने कुरा के हो भनेदेखि वैकल्पिक शक्तिलाई जबसम्म मूल शक्तिकै सेरोफेरोमा पुर्याइदैन तबसम्म वैकल्पिक शक्तिको सीमित स्रोत साधनबाट धेरै काम गरोस् भनेर अपेक्षा राख्नु चाहिँ यो मूर्खता हुन्छ मैले यो शब्द नै प्रयोग गरेँ समसामयिक विषयमा अलिकति कुरा गरौँ नेकपा भित्रको लडाई त हामी सबैले देखिरहेका छौँ हरेक दिनको समाचारको हेडलाइन्स भन्ने गर्दछ नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल आफ्नै रतिमा रमाइराखेको देखिन्छ जनताहरू अब विवेकशील पनि होइन यसले पनि गर्ने होइन रहेछ सत्तामा रहेको दलले पनि गर्ने होइन रहेछ अब यो व्यवस्थै फेर्दिउँ व्यवस्था नै पुरानो व्यवस्था जे थियो त्यसैमा बरु चाहिँ सन्तुष्टि मिल्छ यसैमा जाउँ भनेर जनताहरू राष्ट्रिय झण्डा लिएर सडकमा निस्किन थाले डर लागेको छ कि छैन हामी त झन् भर्खरै हुर्किँदै गरेको अब यसैमा मरिने भइयो अथवा यसमा सिद्धिने भयो भन्ने तपाईँलाई लागेको छ कि छैन राष्ट्रिय झण्डा हामी हरेक पालि कार्यक्रम गर्दाखेरि हामीले पनि लिएर हिँड्छौँ राष्ट्रिय झण्डा लिएर हिँड्न जसले पनि पाउनुपर्छ र त्यो पाएको राम्रो पनि हो जसरी अहिले तपाईँले पुरानो व्यवस्था फर्काउनको लागि पो आइरहेको हो कि यो सम्पूर्णमा विश्वास हटेर भनेर भनिरहनु भएको छ यसमा चाहिँ क्ल्यारिटी म भेट्दिनँ एक र अर्को कुरा चाहिँ विवेकशीललाई पनि देखियो यसलाई पनि देखियो भन्ने भाव पनि अझै आइसकेको छैन उहाँहरूले विवेकशीललाई अब आउने चुनावमा हेर्छु भनेर बसिरहनु भएको छ त्यो चाहिँ अब म क्लियर भएर भन्नुपर्छ अब आउने चुनावमा चाहिँ हेर्नुपर्छ यिनीहरूलाई भनेर बस्नु भएको छ र उहाँहरूलाई हेर्नको लागि मौका दिनको लागि अथवा त्यो मौका हामीले पाउनको लागि हामीले मिहिनेत गरिरहेछौँ आफ्नो तर्फबाट परिष्कृत हुँदै त्यो एउटा कुरा व्यवस्था परिवर्तन गर्नको लागि लागि यो जुलुसहरू हो भन्ने कुरा चाहिँ मलाई लाग्दैन किनभने यहीँभित्र एउटा क्ल्यारिटी छैन होइन किनभने व्यवस्था भनेको ठुलो कुरा हो यो अवस्थाको फ्रस्ट्रेसन उपज ती जुलुसहरूमा धेरै युवाहरू पनि सहभागी भइरहेका छन् तर ती युवाहरू चाहिँ पूर्ण रूपले राजनीतिक चेत भएर यसले चाहिँ के लिएर आउँछ भनेर आइरहनु भएको छैन किनभने त्यहीँका युवाहरू धेरैजनालाई हामी सोधौँ मतदाता कार्ड बनाउनु भयो के छ त प्लान भन्दाखेरि किन बनाउनु पर्यो म त अब विदेश जाने हो भन्ने नै उद्देश्य छ त्यही भएको भएर यो पुरानो व्यवस्था आउँछ यो पुरानो व्यवस्था ल्याउनुपर्छ भन्नेमा त म आफै सहमत छैन यो लोकतन्त्रको विकल्प भनेको उन्नत लोकतन्त्र मात्रै हो यद्यपि जसरी अहिले यस्तो जुलुसहरू भइरहेको छ यसले एउटा सङ्केत र मेसेज चाहिँ सत्ताधारी पार्टी प्रतिपक्ष हामीहरू सबैलाई चाहिँ दिएको छ कि जनतालाई चाहिँ असाध्यै नै भइसक्यो जनता मध्ये हाम्रै अभिभावकहरूलाई नै असाध्यै नै भइसक्यो हामीलाई नै असाध्यै भइसक्यो यद्यपि पुरानो व्यवस्थामा फर्किने भन्ने चाहिँ त्यो अप्सन होइन तर जनताहरू त सडकमा निस्किए नि त राजा देश बचाऊ भनेर
अब जनतामा पनि कति आए कति आएनन् भनेर त हेर्न पर्यो। अब यस्तो सङ्ख्या हो त धेरै ठुलो छैन। यस्तो हो मिडिया पनि केही हजार मिडियाबाट मानिसहरू देखाइने कुरा पत्र पत्रिकाबाट देखाइने कुरा पनि बाँडिएको छ नि त। कहिलेकाहीँ 100 जना आउँदा हजारौँको सङ्ख्यामा आए भनेर इम्फेसाइज गरिदिने पावर त मिडियाले राखेको छ, चौथो अङ्गले राखेको छ। अब फेरि अर्को कुरा चाहिँ यही जुलुसमा यसरी जुलुस खुलेआम गर्न पाउनु, आफ्नो मनको कुरा राख्न पाउनु भनेको पनि लोकतन्त्रले दिएको सुविधा हो, अधिकार। त्यसलाई हामीले बिर्सिन हुँदैन। भोलि आज 5000 निस्केको जुलुस भोलि 5 लाखमा परिणत भयो भने सोच्न बाध्य भइँदैन र? परिणत भयो भने भन्ने कुरा न हो, यहाँनिर क्ल्यारिटी नै म भेट्दिनँ। यहाँनिर त के क्ल्यारिटी म भेट्दिनँ भनेदेखि राजा आउनु पर्यो, सेरोमोनियलमा हुनु पर्यो भन्ने कुराहरू आइरहेको छ नि त। त्यो सेरोमोनियलमा त्यसको अर्थ चाहिँ यो हो कि सेरोमोनियलमा राखौँ तर एकदम निर्णयात्मक भूमिका नदिउँ, पावर नदिउँ भनेको हो। त्यो त कुरा पनि मिलेन होइन। उहाँहरूकै क्ल्यारिटी छैन एक, र अर्को कुरा चाहिँ यो भन्दै गर्दाखेरि चाहिँ वैकल्पिक राजनीतिक शक्तिहरूमा नै धेरै बार चाहिँ एउटा परेको छ। त्यो के हो भनेदेखि एउटा आशाको दियो फेरि जगाइदिनु चाहिँ हामीले छ जस्तो मलाई लाग्छ। यसको मूल कारक चाहिँ सत्तारूढ दल हो, नेकपा हो, जसले आफ्नो काम पनि गर्न सकेन, पार्टीको काम पनि गर्न सकेन र पार्टी सरकारलाई निर्देशित पनि गर्न सकेन, परिचालन पनि गर्न सकेन। यसको मूल कारण चाहिँ अहिले भइरहेको अवस्था नै हो, जहाँ चाहिँ सत्तारूढ दल मात्रै पर्दैन, प्रतिपक्ष पनि पर्छ। मैले यो केटान गरेर भन्नै पर्छ, हामी पनि पर्छौँ भनेर तपाईँले भन्न सक्नुहुन्छ, पर्छौँ, तर हाम्रो भूमिका, हाम्रो स्टेक चाहिँ यसमा अलिकति कम होला। यसको लागि अस्तित्वको आधारमा त्यसको दोष तपाईँले कम लिनुपर्छ। हो, कम लिनुपर्छ। यद्यपि यो यसरी जुलुस आइरहनु भनेको चाहिँ एउटा सङ्केत हो, एउटा मेसेज हो, जुन चाहिँ एकदम सिरियसली सबैले सुन्नुपर्छ, सचेत हुने वातावरण अथवा मौका हो। किनभने अहिलेको व्यवस्था राम्रो छ, अवस्था फेर्नुपर्छ। तर सचेत हुन तयार छन् अहिले जो नेतृत्व गरिरहेको छ, जो लिडर, अरू विकल्पै छैन। सचेत हुनुको अरू विकल्प छैन। अहिले यो जुलुसहरूलाई होइन यो ठिकै छ, अब कतिसम्मको हुन्छ भनेर एनालाइज गरिरहेको हो होइन। मलाई चाहिँ के लाग्छ भनेदेखि अहिले भइरहेको एकउन्टा भइरहेको जुलुसहरूलाई एकैचोटि एनालाइज गरे ओहो भनेर भन्न पनि मिल्छ जस्तो मलाई लाग्दैन। अझ विश्लेषण गर्नको लागि चाहिँ सिरिज अफ इन्सिडेन्ट्सहरू भएका छैनन्, त्यही भएको भएर उहाँहरूलाई पनि सचेत हुनको लागि अझै समय लिइरहनु भएको हो कि भन्ने लाग्छ। नेकपाभित्रको अन्तरसङ्घर्षलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ भनेको मेरो प्रश्नको अर्थ यो हो कि नेकपाभित्रको लडाइँ ठिक छ, एकदम राम्रो, यसले गर्दाखेरि जनतामा फ्रस्ट्रेसन आउँछ र हामी जस्तो शक्तिलाई पछि निर्वाचनमा सजिलो हुन्छ भन्ने लाग्छ कि नेकपाभित्रको यो घर झगडाले गर्दाखेरि सत्ता सञ्चालनमा कठिनाइ भएको छ, जनताले दुःख पायो भन्ने लाग्छ? दोस्रो चाहिँ लाग्छ यो भित्र भइरहेको कुराहरूले चाहिँ, किनभने त्यो जनतामा म नि पर्छु, मेरो आमा नि पर्नुहुन्छ, हामीहरू समग्रले दुःख पाइरहेका छौँ। मैले फ्रेङ्कली एउटा कुरा भन्दाखेरि चाहिँ यो जब दुईवटा पार्टी एकीकरण भयो, नेकपा बन्यो, मैले चाहिँ लो ओहो अब चाहिँ भयङ्करै हुने भयो, यिनीहरूले धेरै गर्न सक्ने भयो, यिनीहरूले धेरै गर्छन्, हामीहरूको चाहिँ अझ पालो चाहिँ धेरै समयपछि आउँछ भन्ने लागेको थियो। मलाई चुकचुक भएको थियो। एक हिसाबले चाहिँ ओहो धेरै गर्ने भयो, राम्रो गर्ने भयो, त्यो सकारात्मक पक्ष भयो, सकारात्मक पक्ष थियो। नकारात्मक भन्दाखेरि चाहिँ हाम्रो भविष्यहरू थप धकेलिएर अन्धकार भविष्य, हाम्रो भविष्य भन्दा पनि राजनीतिक रूपमा चाहिँ अब हामीले अझ धेरै वर्ष चाहिँ काम गर्नुपर्छ, अझ धेरै वर्ष, जस्तै हामीले 5-10 वर्ष सोच्थ्यौँ भनेदेखि अब 20-25 वर्ष सोच्नुपर्छ, बस यही एकीकरणको कारणले। किनभने यो भयङ्कर नै हुन्छ भन्ने मलाई लागेको थियो, फ्रेङ्कली भन्नुपर्दा त्यो चाहिँ विश्वासको उपज आएको थियो। अहिलेको यो सङ्घर्षको कारणले पेल्लिने पिसिने भनेको मिडल क्लास, लोवर क्लास र सबै जनताहरू हुन् होइन। यो सिचुएसनले गर्दा, यो फ्रस्ट्रेसनले गर्दा मेरा कोही पनि साथीहरू देश बस्न चाहँदैनन्, विदेशै जान्छु भन्छन्। यो यसलाई हामीले सामान्य रूपमा लिन हुन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर उहाँहरू ठिक हुनु, उहाँहरू चाहिँ राम्रो रूपले काम गर्नु भनेको भलै हाम्रो पालो चाहिँ धेरै पछि आउनु हो, तर त्यसलाई समग्रमा हेर्दाखेरि चाहिँ त्यो चाहिँ करेक्ट हो। र हाम्रो पालो पछि आउनु, चाँडो आउनु भन्नु पनि मलाई त्यो एकदमै ठुलो कुरा हो भन्ने लाग्दैन। किनभने हामीले जति निरन्तरता दिन्छौँ, जति विश्वास दिलाउन सक्छौँ, त्यही अनुसार नै हामीले रिजल्ट पाउँछौँ जस्तो मलाई लाग्छ। जस्तो अब युवा पङ्क्ति नि तपाईँले अघि भनिहाल्नु भयो, मत दिएपछि र हामी शक्तिशाली हुने हो, मतै दिनु भएन भने त लोकतान्त्रिक संसदीय व्यवस्थामा त हामी कसरी ठुलो हुन सक्छौँ र कुरामा मात्रै ठुलो हुन्छौँ भन्ने यहाँको अघि अभिव्यक्ति। पहिलो गएको निर्वाचनमा जे मत परिणाम आयो, अबको निर्वाचनमा युवा पङ्क्तिले सोचाइमा केही फेरबदल ल्याउँछन्? हामीले भनेछौँ मात्रै मत चाहिँ दिएनछौँ भन्ने त्यो
चेत जनतामा युवा पुस्तामा पुग्यो कि पुगेन होला यो बिचमा? मलाई युवा पुस्ता मात्रै होइन समग्र पुस्तामा चाहिँ कहीँ न कतै धक्का पुगेको छ भन्ने चाहिँ मलाई लाग्दछ। आत्मग्लानी भयो भन्ने तपाईँलाई लाग्छ? के आत्मग्लानी प्लस आत्मग्लानी मात्रै होइन, एउटा चाहिँ यो पोलिटिकल कन्टेक्स्टहरूमा कस्तो हुन्छ भनेदेखि त्यो मतदाताहरूले चाहिँ के सोच्नुहुन्छ भने चान्स दिउँ न त भन्ने एङ्गलबाट चाहिँ मत हाल्नुहुन्छ कि प्रायः, र त्यो चान्स दिइसके पछाडि भएन भनेदेखि चाहिँ हामी फेर्छौँ भन्ने चाहिँ सबैको हुन्छ। एकचोटि चान्स दिउँ न त, एकचोटि यो नयाँ ठाउँको टेस्ट गरौँ न त भनेको जस्तै हो। एकचोटिको लागि चाहिँ त्यो चान्स आउँछ र त्यो हामीले पाउनै बाँकी छ। अब त्यो चान्स अब आउने चुनावमा देख्नुहुन्छ? हाम्रो अब आउने चुनावलाई नै मध्यनजर गरेर अथवा त्योभन्दा अगाडि नै हामीले के कसरी पर्फर्म गर्छौँ, हाम्रो एक्सन के कस्तो हुन्छ भन्ने कुराले चाहिँ डिटरमाइन गर्छ र मलाई चान्सेस छ जस्तो लाग्छ। तपाईँले गएको निर्वाचनमा सामाजिक सञ्जालहरूमा अथवा जुन खालको उभार थियो नि त्यो उभार त मत परिणाममा नआएको त पक्कै हो, तपाईँहरू त्यो कुरामा कन्भिन्स हुनुहुन्छ। यसकारणले जनताको मत दिने अधिकार चाहिँ कहीँ कतै कुनै रोगबाट ग्रसित छ अथवा जगडिएको छ भन्ने अनुभूति हुन्छ? यो एकदम मजाले छ। मैले एउटा लेखको लागि पनि आफैले ट्राई गरिरहेको छु। यो चाहिँ के छ भनेदेखि जस्तै हामीले बारम्बार चुनावको बेलामा चाहिँ के कुरा उठाउँछ भनेदेखि यो भोट बेच्ने किनबेच हुने चाहिँ अवस्था छ अहिले पनि छ भन्ने कुरा उठाउँछौँ होइन। यो बिल्कुल रूपमा रहेछ पनि। म आफैले उपनिर्वाचनको बेलामा चाहिँ कास्की क्षेत्र नम्बर 2 मा यो चुनावी क्याम्पेन गरिरहँदाखेरि चाहिँ मत किनबेच हुन्छ भन्ने कुरा चाहिँ त्यही केही एरियाको मतदाताबाट थाहा पाएँ पनि र त्यो प्रत्यक्ष परोक्ष रूपमा देखेँ पनि होइन। एउटा चाहिँ पैसाको आधारमा मत किनबेच हुन्छ, अर्को चाहिँ मैले यो मान्छेलाई भोट हाल्यो भने मेरो काम हुन्छ कि हुँदैन त यो मान्छेको थ्रु भन्ने आधारबाट मत किनबेच हुन्छ। अब एकजना चाहिँ पैसै नबाले पैसा लिए, अर्को चाहिँ पैसा छ तर मेरो काम चाहिँ अलिकति सर्टकटमा होस् भन्नेले, दुवै हेर्ने हो भनेदेखि चाहिँ इक्विलिब्रियममा छ, इक्वल नै हो, त्यो चाहिँ गलत हो। र अहिले पनि यो धेरै मतदाताहरू एजुकेटेडहरू जो शिक्षित हुनुहुन्छ उहाँहरूमा पनि यो मनोभाव चाहिँ छ। यद्यपि अहिलेका जो युवा पुस्ता छन् उहाँहरूलाई त हामीले पहिला सुरु मतदाता कार्डै बनाउनु कन्भिन्स गर्नुपर्ने छ। कन्भिन्स गरिसके पश्चात धरातलमा रहेर काम गर्न सकेन। अब ठुला ठुला सपना हुन्छ नि त, सपना ठुला ठुला देख्न पनि पर्छ। यद्यपि एजेन्डाहरू हामीले जुन लिएर आउँछौँ नि त्यो चाहिँ पुरा गर्न सक्ने खालको देखायौँ भनेदेखि उहाँहरूलाई यो व्यवस्थाप्रति नै अझ बढी दृढ विश्वास हुन्छ र त्यसको लागि हामी खडा उत्रिनुपर्छ। एजेन्डा सेटिङमै हामी कतै चुकेका हौँ भन्ने अनुभूति भएन यो बिचमा? हामीले त एकदम सिम्पल एजेन्डा लिएर आएको थियौँ होइन। अब त्यो सिम्पल एजेन्डा नलिएर आयो, ठुल्ठुलो एजेन्डा लिएर आएको भए अलिकति बढी बगमफुसी हावागफ हुन्थ्यो। अब हामी आफै त्यो बगमफुसी हावागफबाट टाढा भएर चाहिँ रियालिटीमा आऊ भनेर आएका छौँ। फेरि बगमफुसी नै भयो भने त त्यो केही पनि अर्थै भएन नि। हामी त हाम्रो हुन्छ नि हाम्रो युवा पाराकै राजनीति हामीले गर्नु छ भनेर हामी आएको हौँ नि त। सो एजेन्डा चाहिँ पहिलाकै जस्तै एजेन्डा छ के, पुनः काठमाडौँको लागि पनि 74 सालकै जस्तै एजेन्डा छ के, त्यो सिमिलर एजेन्डा अझ त्यो एजेन्डा अहिलेका दलले पुरा गरिदिएको भए त अर्को एजेन्डामा जानु पर्थ्यो नि त। त्यो पुरा नभएकै कारण त्यही एजेन्डा नै अहिलेको महत्त्वको त्यो इन अ वे सहज पनि भयो, अर्को वेबाट चाहिँ त्यो समग्र जुनै पनि क्षेत्रको मतदातालाई घात पनि भयो होइन र। यो हाम्रो लागि त सजिलो भयो होला सेम एजेन्डामा अलिकति अझ बढी डिपली वर्कआउट गरौँला र लिएर आउँला भन्ने भयो। तर त्यो मतदाताले त 5 वर्ष फेरि नयाँ 5 वर्ष लिन पर्यो नि त। सो मतदाताहरू पनि सचेत हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अब सङ्गठन विस्तार तपाईँहरू कसरी गर्नुहुन्छ? जस्तो पुरानै राजनैतिक दलहरूको ढर्राबाट जसरी चलिराखेको सङ्गठन संरचना छ त्यही अनुसारले तपाईँहरू अगाडि बढ्ने हो? यदि त्यसरी अगाडि बढ्यो भने सम्भव छ हाम्रो राजनीतिक उद्देश्य प्राप्ति भन्ने लाग्छ? एउटा चाहिँ यस्तो हो जस्तै सङ्गठन विस्तार पुरानै राजनीतिक ढर्रा भनेर हामीले फेरि पनि भनिरहँदाखेरि चाहिँ एउटा सङ्गठन विस्तारभित्रको पनि फन्डामेन्टल चाहिँ के रहेछ भनेदेखि जस्तै नेपालकै राजनीतिक यो एरेनालाई हेर्दाखेरि चाहिँ राजनीतिक ग्रुपले सचेत मतदाता र राजनीतिक ग्रुपले पनि सचेत नहुनु भएको मतदाताहरू दुवै हुनुहुन्छ कि। राजनीतिकले एकदम एक्टिभ सक्रिय र प्यासिभ दुवै हुनुहुन्छ। हामीलाई चाहिँ दुवै बाटा पुग्नु नै छ, त्यही भएको भएर हामीले विभिन्न माध्यमहरूको प्रयोग गर्छौँ नि। र मूल माध्यम भनेको घरमै पुग्नु रहेछ मैले बुझेको। घरमै पुग्नु, घरमै पुगेर यो फेस टु फेस नै कन्ट्याक्ट गरेर कुरा गराउनु रहेछ। मलाई चाहिँ हाम्रो राजनीतिक पार्टीको सङ्गठन विस्तारले चाहिँ हाम्रो एजेन्डा त लगोस् तर सँगसँगै त्यो गाउँहरूमा चाहिँ हामीले उद्यमशीलताका कुराहरू
क्रिएटिभिटीका कुराहरू नयाँ नयाँ कुराहरू पनि सँगसँगै लगेर उहाँहरूलाई दिन सकौँ भन्ने चाहिँ मलाई लाग्छ। र यो मलाई मात्र लाग्ने कुरा होइन कि हाम्रो राजनीतिक पार्टीले विश्वास गर्ने एउटा कुरा चाहिँ उद्यमशीलता हो र हामीले अब सङ्गठन विस्तार गरिरहँदाखेरि कुराहरू बुझाउन गइरहँदाखेरि प्रोग्रेसिभ कुराहरू लगेर उहाँहरूलाई सिकाउने बुझाउने सचेत गराउने कुरा गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ यो रुटमा हामी पुग्न सकौँ। र यो एकै दिनमा हुने दुवै दिनमा हुने कुरा होइन। यसको लागि चाहिँ पुराना दलका ठुल्ठुला नेताहरूले भनेको जस्तै एकदमै धेरै त्यो तपस्या नै चाहिने रहेछ। तपाईँहरूलाई आलोचना सहितको सुझाव के आउने गर्छ भने तपाईँहरूको सबैभन्दा बढी शुभचिन्तकहरू परदेशमा छन्, जो देशको व्यवस्थाबाट विकृतिबाट फ्रस्ट्रेसन भएर परदेशीय आफ्नो देशलाई माया गर्दा गर्दै विदेशिन बाध्य भए ती नेपाली नागरिक अथवा समूहहरूको तपाईँहरूलाई बढी त्यसको सहानुभूति अलि बढी समवेदना उहाँहरूबाट प्रकट हुने गर्दछ। तर तिनै समूहलाई तपाईँहरूले समेट्न सक्नु भएन, उनीहरूलाई सङ्गठित गर्न सक्नु भएन भन्ने तपाईँहरूमाथि चाहिँ त्यो आलोचनात्मक सुझाव अथवा त्यो प्रतिक्रिया आउने गर्छ, स्वीकार्नुहुन्छ? हाम्रो अब प्रयास त बुलन्द रूपमा पार्टीभित्रकै संरचनामा लिएर आएरै भएको छ। प्रदेश 8 भनेरै गठन गरिएको छ होइन, जस अन्तर्गत चाहिँ हामीले समेट्न कोसिस गरेका हौँ। प्रदेश 7 देशभित्रै भयो? हजुर, प्रदेश 8 चाहिँ समग्र चाहिँ विदेशी भएको नेपालीहरूको होइन, उहाँहरूलाई भनेर हामीले समेटेकै छौँ। अब त्योभन्दा बढी कोसिस चाहिँ अझ गर्न हामीले प्रयत्नै गरिरहेका हौँ। अर्को चाहिँ नोट चल्ने भोट नचल्ने भन्ने अभियान नै विवेकशीलबाट सुरु भएको हो। सर्वोच्चले त अहिले आदेश पनि निर्देशन पनि दिइसक्यो, यो भोट पनि विदेशीका नेपालीहरूको चाहिँ चल्नु पर्यो भनेर। सो हामीले हाम्रो तर्फबाट चाहिँ प्रयास गर्न सक्ने कुराहरू चाहिँ गरेका हौँ। यसमा चाहिँ उहाँहरूको सुझाव उहाँहरूको आलोचना सबै मान्य छ। सबैको आलोचना चाहिँ हामीले सुन्छौँ। आलोचना गर्नु हामीलाई सुझाव दिनु भनेको त्यो सम्मानजनक कुरा नै हो, सुन्छौँ। यद्यपि हामीले गरिरहेको कार्यहरू पनि त्यो छ भन्ने कुरा चाहिँ मैले बताउन चाहेँ। यदि त्यो कार्य सफल भयो भने तपाईँहरूको सङ्गठनलाई मजबुतीकरणलाई ठुलो योगदान हुन्छ होइन, किनभने ठुलो सङ्ख्या छ नि, ठुलो समूह छ नि विदेशमा। केही हदसम्म मैले यहाँनिर केही हदसम्म किन भन्यो भनेदेखि विदेशी भएका नेपालीहरू पनि पार्टीगत रूपमा बाँडिनु भएको छ। अब मैले यो युट्युबबाट पनि जान्छ होला, जहाँबाट पनि जान्छ होला, उहाँहरूले यो कुरालाई नकार्नुहुन्न। म पनि केही देशहरू पुगेर आएकी छु र यो कुरालाई चाहिँ नकार्ने अवस्था छैन। विदेश भएर नेपालको माया अझ बढी लाग्ने त्यो कुरा सत्य हो। यद्यपि त्यहीँ पुगेर पनि राजनीतिक रूपमा चाहिँ म यो राजनीतिक पार्टीको यो राजनीतिक पार्टीभित्रको पनि यो गुटको नेतालाई चाहिँ म बढी समर्थन गर्छु, यसलाई गर्दिनँ भन्ने चाहिँ अझ बढी छ। रन्जुजी, जस्तो अब कार्यक्रमको अन्तिममा पनि आइपुग्यौँ, सङ्गठन निर्माण गर्ने एउटा चुनौती हो र त्यो निर्माण भइसकेको सङ्गठनलाई चलायमान बनाउने नेतृत्व, असल नेतृत्व हुनु पनि फेरि अर्को चुनौती हो पार्टीभित्र है। कतै नेतृत्वमा जो हामी रहिरहेका छौँ अथवा तपाईँहरू जो रहिरहनु भएको छ, यो अनुहारहरू काफी भएन, अपुग भयो अथवा यसमा थप परिष्कृत गर्नुपर्ने भयो भन्ने निष्कर्षमा तपाईँहरू पुग्नु भएको छैन? थप परिष्कृत त गर्नुपर्छ, अपुग भएकै हो। अझ नेतृत्वहरू त आवश्यकता परेकै छ। यसमा त मैले हुन्छ नि कुरा चपाउनु पर्ने कुनै आवश्यकता नै छैन, किनभने धेरै निर्वाचन क्षेत्रहरूमा त उम्मेदवार खडा गर्ने तपाईँहरूलाई समस्या छ नि। त्यो एकदमै हुन्छ नि बाह्यबाट आएको गलत कुरा हुँदै होइन। यद्यपि हाम्रो चाहिँ अठोट के छ भनेदेखि यी भइकन पनि हामीले सक्ने ठाउँमा चाहिँ हामीले काम गर्दै अघि बढ्नुपर्छ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ नेतृत्व पनि लिएर आउनुपर्छ। नेतृत्व लिएर आउने भनेर अब कोही मान्छे पहिले जन्मिँदै नेता बनेको उसलाई लिएर आउने भन्ने होइन, त्यो स्कुलिङको प्रोसेसहरू हुन्छ, सिक्दै जाने कुरा हो। म पनि सिक्दै आएकी मान्छे हुँ, त्यही भएको भएर अघि बढ्दै सिक्दै लड्दै उठ्दै हुन्छ नि हाँस्दै रमाउँदै यो राजनीतिलाई इन्जोय गर्दै आइरहेकी मान्छे हुँ। र यस्तै अरू धेरै साथीहरू चाहिन्छ र जसले अहिले हेरिरहनु भएको छ, यहाँहरू पनि वैकल्पिक शक्तिमा जोडिन चाहनुहुन्छ भनेदेखि यहाँहरूले अहिले त एकदम सजिलो छ, फेसबुक, इमेल, इन्स्टाग्राम, सोसियल मिडियाको जुन प्लेटफर्मबाट, टिकटकबाट, जहाँबाट भए पनि सम्पर्क गर्न सक्नुहुन्छ। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद बोलाइदिनु भयो। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रन्जु दर्शना। उहाँ विवेकशील नेपाली दलको केन्द्रीय सदस्य हुनुहुन्छ, नेत्री हुनुहुन्छ। आज हामीले उहाँको पार्टी एकता समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हेरिदिनुभयो, यहाँहरूप्रति आभार प्रकट गर्दछौँ। भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।